नमस्कार, म अनिस्मा बस्नेत। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकामा निषेधाज्ञा पुनः 10 दिन थप। खाद्यान्न, किराना पसल, डिपार्टमेन्ट स्टोर, किताब पसल बिहान 9 बजेसम्म खुल्न पाइने। नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित। बैठक पुनः बिहीबार अपराह्न 4 बजे बस्ने। निर्वाचन आयोगद्वारा जसपाका दुवै अध्यक्षको पत्र खारेज। पुनः प्रक्रिया पुर्याएर आउन आग्रह। भारतले खोप निर्यातमा प्रतिबन्ध लगाउँदा 91 मुलुक कोरोनाको नयाँ भेरिएन्टको जोखिममा। यस वर्षको अन्त्यसम्म प्रतिबन्ध हट्ने अपेक्षा। र बजेटमा खेल क्षेत्रतर्फ सामान्य वृद्धि। सरकारद्वारा युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन। अब पूरा समाचार। बुधबार अपराह्न 4 बजे बस्ने तय भएको नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी नेताहरूको व्यस्तता र पार्टी एकताको लागि भइरहेका पहल निष्कर्षमा पुग्ने क्रममा रहेकाले बैठक बिहीबार अपराह्न 4 बजे बस्ने गरी स्थगित भएको एमालेले जनाएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले माधव कुमार नेपाल पक्षका केही नेताहरू बाहेक अन्यलाई सम्मानजनक रूपमा पार्टी एकता प्रक्रियामा सामेल गर्ने बारे छलफल गरेको छ। माधव नेपाल, भीम रावल लगायतका नेताहरू भने एमालेमा नफर्किने निष्कर्ष एमाले नेताहरूको रहेको छ। एकताका लागि वार्तामा रहेका नेताहरूलाई माधव कुमार नेपाल पक्षबाटै दबाव बढेपछि आज ठोस प्रगति नभएकाले बैठक बिहीबारसम्मका लागि स्थगित गरिएको एमाले सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले गिटी बालुवा उत्खनन गरी निकासी गर्ने नीति समावेश गरेको प्रति विरोध जनाउनु भएको छ। अध्यक्ष दाहालले बुधबार सामाजिक सञ्जाल ट्विटरमा एक ट्विट गर्दै काम चलाउ सरकारले बजेट मार्फत नेपालको गिटी बालुवा र ढुङ्गा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा सत्ता बचाउन खोजेको आरोप लगाउनु भएको छ। अध्यक्ष दाहालले यस्तो कार्य गरे तराईमा मरुभूमिकरण हुने बताउनु भएको छ। दाहालले गिटी बालुवा उत्खनन गरी बिक्री गर्ने कार्य राष्ट्र र जनता विरोधी हुने भन्दै तुरुन्त खारेज गर्न माग समेत गर्नु भएको छ। असंवैधानिक सरकारले बजेट मार्फत नेपालको ढुङ्गा, गिटी, बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नाममा कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने राष्ट्र र जनविरोधी निर्णय तुरुन्त खारेज गरियोस् भन्दै ट्विट गर्नु भएको छ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका 2 अस्पताललाई आइसियु भेन्टिलेटर सहयोग गरेको छ। महानगरपालिकाले काठमाडौँ मोडेल अस्पताल र हेल्पिङ ह्यान्ड सामुदायिक अस्पताललाई कोभिड-19 को रोकथाम तथा नियन्त्रणमा क्षमता अभिवृद्धिका लागि 2 थान आइसियु भेन्टिलेटर प्रदान गरेको हो। आइसियु भेन्टिलेटर प्रदान गर्दै महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले अस्पतालबाट कोभिड संक्रमितले सहज रूपमा सेवा पाउन सकुन् भनेर सहयोग गरिएको बताउनुभयो। महानगरपालिकाले कोभिड संक्रमितको उपचारका लागि काठमाडौँ जिल्लाभित्रका अस्पताललाई 42 वटा र भक्तपुर ठिमीमा 3 वटा गरी 45 वटा भेन्टिलेटर उपलब्ध गराउने सम्झौता गरी काम अगाडि बढाइरहेको पनि मेयर साक्यले जानकारी दिनुभयो। महानगर क्षेत्रमा मात्रै 42 वटा र महानगरभन्दा बाहिर छिमी नगरपालिकासँग सहकार गरेर 3 वटा गरेर 45 वटा भेन्टिलेटर उपलब्ध गराउने गरिकन हामीले सम्झौता गरिसक्यौँ। त्यसलाई कार्यान्वयन गरिरहेका छौँ। त्यो बाहेक अन्य विभिन्न अस्पतालहरूसँग पनि त्यसरी हामीले सहकारी गरेका छौँ। यसरी अन्य अस्पतालहरूलाई सहकारी गरेर काठमाडौँ महानगरपालिकाले आफैले पनि आफ्नै नामबाट पनि केही काम पनि गरेका छौँ।
महानगरपालिकाले विभिन्न ठाउँका आइसोलेसन सेन्टरहरूलाई पनि सहयोग प्रदान गर्दै आएको मेयर साक्यले बताउनुभयो। निर्वाचन आयोगले जसपाका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर दुईजनाको पत्र खारेज गरेको छ। जसपाका दुवै नेताले एकअर्कालाई पार्टीबाट निष्कासन गरेको पत्र सोमबार निर्वाचन आयोगमा दर्ता गराएका थिए। मंगलबार बसेको आयोगको बैठकले दुवै पत्र एकसाथ खारेज गरेर पुनः प्रक्रिया पुर्याएर आउन पत्राचार गर्ने निर्णय गरेको छ। अध्यक्ष यादवलाई राजनैतिक दल सम्बन्धी नियमावली 2074 अनुसूची 18 बमोजिमको हेरफेर गर्न नियम 25 बमोजिमको प्रक्रिया पूरा गरेर आउन भनिएको छ। उक्त दुवै पत्रमाथि सुनवाई गर्दै आयोगले मंगलबार खारेज गरेको हो। सरकारले जेठ 25 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। चीनबाट खोप प्राप्त भएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप लगाउने तयारी गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार मात्र चीनबाट 9,00,000 मात्रा भेरोसेल खोप आएको र आज थप 1,00,000 मात्रा तिब्बत सरकारबाट आउने भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र चीनका राष्ट्रपति सी जिनपिङ बीच केही दिन अघिको टेलिफोन वार्ता भएपछि चीन सरकारले अनुदानमा खोप उपलब्ध गराएको हो। प्रवक्ता डाक्टर पौडेलले खोपको दोस्रो मात्रा सुनिश्चित गरेर मात्र ज्येष्ठ नागरिकलाई खोप प्रदान गरिने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकसँग चीनसँग सीमा जोडिएका जिल्लाका 18 वर्षभन्दा माथिका लागि पनि खोप दिइने जानकारी दिनुभयो। 60 देखि 64 उमेर समूहका खोप लगाउने करिब 8 लाख जनसङ्ख्या रहेको छ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले आगामी आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनका लागि मन्त्रालयले कार्ययोजना बनाउने काम सुरु गरेको बताउनु भएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री नेमाङले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार निर्माणको क्षेत्रमा विशेष प्राथमिकता दिइएको उल्लेख गर्नुभएको छ। बजेटले राष्ट्रिय महत्त्वका र राष्ट्रिय गौरवका महत्त्वपूर्ण आयोजनाहरूलाई समेटेको भन्दै मन्त्री नेमाङले समयमै काम सम्पन्न गर्नका लागि कार्यान्वयनका लागि कार्यतालिका बनाएर अर्थ मन्त्रालयमा पेश गरिसकिएको पनि जानकारी दिनुभयो। अर्थ मन्त्रालय र हामी यो मन्त्रालयभित्र जेठ 15 गतेदेखि आजसम्म आइपुग्दाखेरि हामीहरू बैठक बसेर छलफल गरेर यसलाई आउने आर्थिक वर्षको 1 गतेदेखि नै साउन 1 गतेदेखि नै कार्यान्वयन गर्ने यो बाँकी अवधिमा हामीले कार्ययोजनाहरू समेत बनाइसकेका छौँ। यसले आगामी दिनमा यो बजेटको कार्यान्वयनमा एकदम सुनिश्चितता र वृद्धिहरू ल्याउँछ र हाम्रो भौतिक र आर्थिक प्रगति हुन्छ भन्ने विश्वास मन्त्रालयहरूको तर्फबाट हामीले राखेका छौँ। बजेट कार्यान्वयनका लागि कार्यान्वयन गर्ने निकायको क्षमतामा भर पर्ने उल्लेख गर्दै भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत नै आवश्यक कार्यालय र जनशक्तिको अभाव भएकाले त्यसको व्यवस्थापन पनि आगामी आर्थिक वर्षको बजेटबाट व्यवस्था गरिएको बताउनुभयो। आगामी आर्थिक वर्षको बजेटले पूर्व पश्चिम राजमार्ग, उत्तर दक्षिण करिडोर, रेल, मेट्रो रेल, सुरुङ मार्ग, फ्लाइओभर लगायतका महत्त्वपूर्ण आयोजनाहरूलाई प्राथमिकता दिएको मन्त्री नेवाङको भनाइ छ। भारतको बोर्डर हाम्रा चाहिँ औद्योगिक बजारहरू भए, विराटनगर भए, उता के अरे तपाईँको बुटवलदेखि तल भैरवा भए, यस्ता ठाउँहरूमा 5-7 ठाउँहरूमा हामीले बाटोहरू 6 लेनसम्मको नि निर्माणहरू विगतमा हामीले थालेका छौँ। यसलाई विशेष फोकसिङ गरेर बाँकी कामहरू पुरा गर्दै जानुपर्छ भनेर लगभग झन्डै 3 अरब बजेटको व्यवस्थापन गरिएको छ। नागडुङ्गा सुरुङ मार्ग हाम्रो पहिलो सुरुङ मार्ग र अत्यन्तै सङ्घीय राजधानीभित्र आवत जावतलाई अलिकति सुगम बनाउने हाम्रो द्रुत गतिमा अगाडि बढेको छ। सङ्घीय राजधानीको आवागमनलाई व्यवस्थापन गर्नका लागि पनि बजेट विनियोजन गरिएको मन्त्री नेवाङले बताउनु भएको छ।
सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशन शुक्रबार बोलाउन सिफारिस गर्ने निर्णय भएको छ। बुधबार बसेको सुदूरपश्चिम प्रदेश मन्त्री परिषदको बैठकले बजेट अधिवेशन जेठ 21 गते दिउँसो 3 बजेका लागि आह्वान गर्न प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको हो। बैठकले जिउँदै आगो लगाइएकी डोटीकी आदर्श गाउँपालिका 4 की लक्ष्मी भाट र उनकी छोरी अन्जुको उपचारका लागि 2 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता आन्तरिक मामिला तथा कानून मन्त्री पूर्ण जोशीले जानकारी दिनुभयो। त्यस्तै कञ्चनपुरको महाकाली अस्पताललाई प्रादेशिक अस्पताल बनाउने निर्णय पनि गरेको प्रवक्ता जोशीले जानकारी दिनुभयो। फ्रान्स सरकारले सहयोग स्वरूप पठाएको स्वास्थ्य उपकरण तथा सामग्री बुधबार स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरिएको छ। नेपालका लागि फ्रान्सेली राजदूतले विमानस्थलमा उक्त सामग्री प्रदान गर्नुभएको हो। फ्रान्स सरकारले 5,04,000 FFP2, 20,225 एन्टिजेन किट, 12,000 प्रोटेक्सन ग्लास र 14 रेस्पिरेटर रहेको मन्त्रालयले उल्लेख गरेको छ। स्वास्थ्य मन्त्री त्रिपाठीले कोभिड-19 विरुद्ध लड्न सहयोग पुग्ने स्वास्थ्य सामग्री अत्यन्तै खाँचो रहेको अवस्थामा नेपाललाई उपलब्ध गराएकोमा फ्रान्स सरकारप्रति आभार व्यक्त गर्नुभएको छ। नेपाल सरकारले फ्रान्स सरकारसँग द्विपक्षीय छलफल र युरोपेली सङ्घको नागरिक सुरक्षा संयन्त्र मार्फत खोप स्वास्थ्य सामग्री र औषधि उपलब्ध गराई सहयोग गर्न आग्रह गरेको थियो। बुधबार नेपालमा कोरोना भाइरसका 4,524 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13,805 नमुनाको PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा PCR विधिबाट 4,524 जनामा संक्रमण पुष्टि भएको छ। एन्टिजेनबाट 792 जनामा पोजिटिभ पाइएको जानकारी दिइएको छ। हाल 1,01,993 जनामा भाइरसको संक्रमण सक्रिय रहेको उल्लेख गरिएको छ। 6,832 जना संस्थागत आइसोलेसनमा र 95,131 जना होम आइसोलेसनमा रहेका छन् भने 837 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 7,219 जना संक्रमित कोरोना संक्रमण मुक्त भएका छन्। विगत 24 घण्टामा 101 जना संक्रमितको संक्रमणका कारण मृत्यु भएको छ। कोरोना भाइरस संक्रमणसँगै आँखामा लाग्ने कालो ढुसीका कारण नेपालमा 2 जनाको ज्यान गएको छ। भेरी अस्पतालमा उपचार गराइरहेका 2 जनाको मृत्यु भएको हो। अस्पतालमा 3 जना बिरामीमा कालो ढुसीको लक्षण देखिएको थियो। अहिले 1 जनालाई उपचारका लागि काठमाडौँ पठाइएको अस्पताल स्रोतले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार हालसम्म वीरगञ्जमा 2 जना, नेपालगञ्जमा 3 जना, नर्विक अस्पतालमा 1 जना, त्रिवी शिक्षण अस्पतालमा 2 जना र वीर अस्पतालमा 2 जना गरी 10 जनामा कालो ढुसी देखा परेको रिपोर्ट आएको छ। काठमाडौँ उपत्यकामा पनि कालो ढुसीको संक्रमित फेला परिसकेका छन्। कोभिड-19 भएका बिरामीमा आँखा, नाक र अनुहार बिगार्ने कालो ढुसीको संक्रमण नेपालमा केही मानिसमा पुष्टि भएको भन्दै स्वास्थ्य मन्त्रालयले सचेत रहन आग्रह गरेको छ। कोरोना भाइरस संक्रमितको उपचारमा चर्को शुल्क लिएको गुनासो बढेपछि 7 दिनभित्र उपचार शुल्क सार्वजनिक गर्न स्वास्थ्य मन्त्रालयले सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। उपचार शुल्कबारे नागरिकले उपचार अगावै जानकारी पाउनु नैसर्गिक अधिकार भएको भन्दै मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले यस्तो निर्देशन दिएको हो। कोरोना संक्रमितको उपचारमा अस्पतालहरूले मनपरी शुल्क लिएको उजुरी बढेपछि स्वास्थ्य मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले सबै अस्पतालहरूलाई अस्पतालले प्रवाह गर्ने सेवा र शुल्क सार्वजनिक गर्न निर्देशन दिएको छ। निर्देशनपछि 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पार्टीमा सबैले देख्ने गरी राख्न निर्देशन दिएको हो। र महँगो भयो, हामीले सेवा सुविधा जे किसिमले पायौँ त्यो महँगो शुल्क तिरेर लिनुपर्ने बाध्यता भयो भन्ने कुराहरू आएको हुनाले सबै संस्थाहरूको आफ्नो निर्धारित शुल्क चाहिँ हुन्छ नै। अब त्यो उहाँहरूले सार्वजनिकरण नगर्नु भएको
हुनाले हामीले यसलाई चाहिँ पढाइका साथ सार्वजनिकरण गर्नुहोस् र यो एउटा इन्फर्म कन्सेन्ट जस्तो पनि हुन्छ, इन्फर्म चोइस हुन्छ। कुनै एउटा बिरामी कुनै अस्पतालमा सेवा लिने कि नलिने उसले सायद सेवा शुल्कको आधारमा अथवा त्यहाँको चिकित्सक र सेवाको आधारमा निर्धारण गर्न सक्छ। बिरामीको उपचार बापत लाग्ने रकमबारे जानकारी पाउनु प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो भने बिरामीको उपचार शुल्क सार्वजनिक र पारदर्शी बनाउनु हरेक स्वास्थ्य संस्थाको कानुनी एवं नैतिक दायित्व हो। महाशाखाले कोरोना उपचारका क्रममा निजी अस्पताललाई पनि तोकिएको सरकारी शुल्क सरह नै उपचार गराउन निर्देशन दिए बमोजिम उपचार सेवा दिइरहेको दाबी गरेको छ। प्रदेशसँग स्वीकृति प्राप्त नवीकरण गर्नेले 201.5 सम्मको प्रदेशसँग चाहिँ सम्झौता गरेर यो अहिलेको कोभिड म्यानेजमेन्टमा उहाँहरूले सहकार्य गर्नु भएको छ र मन्त्रालयले तोकेको 3500, 7000 र 15000को त्यही दरमै सेवाहरू दिइरहनु भएको छ। मेडिकल कलेजहरू, प्राइभेट हस्पिटलहरूले पनि यो सेवामा चाहिँ यो सम्झौताभित्र आएर सेवा दिइरहनु भएकै छ र यसले अहिलेको जुन हामीले निर्देशनपछि कोभिड ट्रिटमेन्ट अहिले लगभग सबै अस्पतालमा छन्, तर हाम्रो मेन चासो कहाँनिर हो भने जनताले बिरामी पर्दाखेरि नागरिकले सर्वसुलभ रूपमा सुविधा पाउन्। कोभिड-19 महामारी रोकथाम नियन्त्रणको विषम परिस्थितिमा अक्सिजनको चर्को शुल्क लिएको, अनावश्यक परीक्षण गराएको जस्ता विषय हेलो सरकारदेखि मन्त्रालयसम्म गुनासो बढेपछि महाशाखाको ध्यानाकर्षण भएको हो। जनता टेलिभिजनका लागि रूपा घिमिरेको रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै अस्पताललाई कोभिड-19 का संक्रमितमा लागेको उपचार खर्च सार्वजनिक गर्न निर्देशन दिएको छ। मन्त्रालयका 7 दिनभित्र अस्पतालले आफ्नो वेबसाइट र सूचना पाटीमा सबैले देख्ने गरी बिरामीको उपचार शुल्क सार्वजनिक गर्न निर्देशन दिएको हो। मन्त्रालयका गुणस्तर मापन तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर मदन कुमार उपाध्यायले सरकारी, निजी, सहकारी तथा सामुदायिक स्वास्थ्य संस्थालाई 1 हप्ताभित्र आफ्नो सञ्चालक समिति, बोर्ड र आधिकारिक निकायबाट निर्णय गराई सार्वजनिक गर्न निर्देशन दिनुभएको हो। मन्त्रालयले कतिपय स्वास्थ्य संस्थाले बिरामीको उपचार बापत चर्को शुल्क लिने गरेकाले शुल्क सार्वजनिक गर्न भनिएको उहाँले बताउनुभयो। भक्तपुर नगरपालिकामा कोभिड-19 विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो मात्रा लगाउनेको संख्या 16,052 पुगेको छ। नगरपालिकाका सबै वडामा आवश्यक जनशक्ति र स्वयंसेवक परिचालन गरी यही जेठ 5 गतेदेखि 18 गतेसम्म स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर खोप प्रदान गरिएको हो। नगरपालिकाद्वारा सञ्चालित जनस्वास्थ्य केन्द्रले भेरोसेलको पहिलो मात्रा गत वैशाख 4 गतेदेखि 15 गतेसम्म जनस्वास्थ्य केन्द्र च्याम्हा सिंह, इवामुरा अस्पताल र सिद्धि स्मृति अस्पतालमा दिएको थियो। पहिलो मात्रा लगाएका सबैलाई अहिले दोस्रो खोप लगाइएको हो। त्यस्तै यसअघि भारतीय खोप कोभिसिल्डको पहिलो मात्रा लगाई दोस्रो मात्रा लगाउन बाँकी रहेकालाई दोस्रो मात्रा खोपको सूचना नआएकाले केही समय धैर्य गर्न भनिएको छ। रूपन्देहीको सैना मैना नगरपालिकाले सञ्चालन गरेको कृषक पाठशालाबाट तालिम लिएर कृषकले व्यावसायिक तरकारी उत्पादन सुरु गरेका छन्। कृषकहरूलाई कृषि क्षेत्रका ज्ञान र सिप प्रदान गरी गुणस्तरीय बाली उत्पादन गर्न सिकाउने उद्देश्यले नगरले कृषि पाठशाला सञ्चालन गरेको हो। रूपन्देहीको सैना मैना नगरपालिकाले गत आर्थिक वर्षदेखि 2वटा वडाबाट कृषक पाठशाला सञ्चालन गरेको थियो। पाठशालाबाट कृषक लाभान्वित भएपछि नगरपालिकाले यसै आर्थिक वर्षमा 11वटै वडामा पाठशाला सञ्चालन गरेको छ, जसबाट 275 कृषक प्रत्यक्ष तरकारी उत्पादनमा लागेको नगरपालिकाले जनाएको छ। नगरपालिकाले 4 महिना सञ्चालन गरेको गुणस्तरीय बाली उत्पादन आइपिएम प्रविधिको तालिममा सहभागिता जनाएपछि कृषक व्यावसायिक तरकारी उत्पादनमा लागेका छन्। यो जुन कि वैज्ञानिक प्रविधिद्वारा कार्यक्रम सञ्चालन गर्ने यो आइपिएम पद्धति, यसबाट हामीले परापूर्वकालदेखि जुन हामीले गर्दै आएको गोलबेडा खेतीमा र यसमा कतिको फरक रहेछ भन्ने सन्दर्भमा हामीले अहिले गरिसकेपछि मात्रै हामीलाई थाहा भयो। पाठशालामा कृषकहरूलाई कृषि उत्पादनका विषयमा व्यावहारिक र प्राविधिक ज्ञान सिप प्रदान गरिनेछ।
पाठशाला कक्षामा खेतीयोग्य जमिनमा शत्रुजीव र मित्रजीव अर्थात् बालीलाई फाइदा पुर्याउने र बेफाइदा पुर्याउने जीव कसरी पहिचान गर्ने, जमिनमा माटोको सुरक्षा गर्दै उत्पादन कसरी बढाउने, खाद्यान्न र तरकारी उत्पादन गर्ने तरिका, उन्नत बिउ बिजन, मलजल प्रयोग, प्राविधिक ज्ञान लगायतका विषय सिकाइएको छ। कृषक पाठशालाको प्रमुख उद्देश्य भनेको शत्रुजीवहरूलाई व्यवस्थापन गर्ने र मित्रजीवहरूको संरक्षण गर्ने खासमा प्रमुख उद्देश्य र रासायनिक विषादीहरूलाई रिप्लेस गरेर हामीले जैविक विषादी र कम्पोस्ट मलहरूको प्रयोग गर्ने। पाठशाला सञ्चालन भएपछि अर्गानिक तरकारी उत्पादनमा 5% वृद्धि भएको र करिब 25% जनचेतना वृद्धि भएको नगरपालिकाको दाबी छ। यो आर्थिक वर्षमा 11 लाख बजेट छुट्याएर 11वटै वडामा पाठशाला सञ्चालन गरिएको हो। कृषकहरूलाई कृषि क्षेत्रका ज्ञान र सिप प्रदान गरी गुणस्तरीय बाली उत्पादन गर्न सिकाउने उद्देश्यले कृषि पाठशाला सञ्चालन गरिएको नगरपालिकाको भनाइ छ। हाम्रो राज्यले अपनाएको नयाँ प्रविधि हो र यो प्रविधि सजिलो छ र यसले गुणस्तरीय बाली उत्पादन गर्न एउटा आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई यसले सिकाउँछ र त्यो गर्नको लागि गुणस्तरीय बाली उत्पादनमा आम कृषकहरूलाई यसले सक्षम बनाउन मद्दत गर्दछ। पाठशालामा परम्परागत तरिकाले गरिने खेती प्रणाली र आइपिएम प्रविधिबाट गरिने खेतीको फरक किसानलाई थाहा हुन्छ। यसले गर्दा नगरभित्र अर्गानिक तरकारी उत्पादन हुँदै आएको र नगरपालिकालाई तरकारीमा आत्मनिर्भर गराउँदै लैजाने नगरपालिकाको लक्ष्य छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। राजधानीको चन्द्रागिरी नगरपालिकामा पर्ने पुरानो नैकाप कङ्कालीमा बनाइरहेको ढुङ्गाको पर्खाल भत्किँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको छ। घटनामा अन्य 2 जना गम्भीर घाइते भएको काठमाडौँ प्रहरी प्रवक्ता रमेश बस्नेतले जानकारी दिनुभयो। मृत्यु हुनेमा उदयपुर बेलुवा 8 की 35 वर्षीय सीता राई र मकवानपुर राक्सिङ गाउँपालिकाका 9 का 20 वर्षीय टेकबहादुर चेपाङ रहेको प्रहरीले जनाएको छ। उदयपुरको कटारीका 21 वर्षका मिलन तामाङ र धादिङको गल्छीका 18 वर्षीय हरि घले भने घाइते भएको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। गत मे महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय हुँदै 12,000 नेपाली भित्रिएका छन्। अध्यागमन विभागले सार्वजनिक गरेको मे महिनाको तथ्याङ्क अनुसार 12,400 जना नेपाल भित्रिएका हुन्, जसमा 1,468 जना विदेशी नागरिक र 10,932 जना नेपाली नागरिक स्वदेश भित्रिएका छन्। गत मेमा नेपाल भित्रिने भन्दा बाहिरिनेको तथ्याङ्क दोब्बर रहेको छ। सो अवधिमा 23,135 बाहिरिएका छन्। बाहिरिने मध्ये 9,977 विदेशी र 13,158 जना नेपाली रहेका छन्। अन्य महिनाको तुलनामा मेमा कम सङ्ख्यामा विदेशी नेपाल भित्रिएका छन्। कोरोना महामारी र लामो समयको बन्दाबन्दीपछि नेपालमा सबैभन्दा धेरै पर्यटक अप्रिलमा भित्रिएका थिए। अब आर्थिक समाचार। नेपाल टेलिकमको स्वामित्व र प्रतिफलमा अब सेवाग्राहीको पहुँच विस्तार गरिने भएको छ। आगामी आर्थिक वर्षको लागि कम्पनीका मोबाइल, ल्यान्डलाइन र इन्टरनेट सेवा उपयोग गर्ने प्रकृतिका व्यक्तिलाई कम्पनीको 22% सेयर विनिवेश गरिने उल्लेख गरिएको छ। हाल कम्पनीको सेवा उपयोग गरिरहेका र आगामी वर्ष 2078 पुस मसान्तसम्म थप हुने ग्राहकले समेत सेयर खरिदमा सहभागी हुन सक्ने व्यवस्था मिलाइने बजेट उल्लेख गरिएको छ। कम्पनीको सेयर विनिवेश सम्बन्धी विस्तृत प्रक्रिया र सेयर मूल्यको विवरण आगामी 78 असोज मसान्तभित्र तय गरिने उल्लेख छ। सरकारी स्वामित्वको 22% सेयर टेलिकम ग्राहकलाई नै दिन लागि टेलिकमका महाप्रबन्धक दिल्ली राम अधिकारीले जानकारी दिनुभयो। हाल टेलिकममा 92% सरकारको सेयर रहेको छ भने 8% सेयर सर्वसाधारणसँग छ। चालु आर्थिक वर्षको 9 महिनासम्म टेलिकमको ग्राहक आम्दानी 27 अर्ब 45 करोड रुपैयाँ रहेको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 26 अर्ब 83 करोड रुपैयाँ रहेको थियो। ग्राहक बाहेक टेलिकमले ब्याज तथा अन्य बिक्रीबाट समेत आम्दानी गर्दै आएको छ। अन्य आम्दानी सहित 9 महिनामा टेलिकमको कुल आम्दानीले 31
22 अर्ब 67 करोड रुपैयाँ कमाएको छ। गत आर्थिक वर्षको समीक्षा अवधिमा टेलिकमको कुल आम्दानी 32 अर्ब 27 करोड रुपैयाँ रहेको थियो। सोमबार र मंगलबार लगातार घटेको शेयर बजार नेप्से परिसूचक बुधबार भने 55.76 अङ्कले बढेर 2827.12 अङ्कमा पुगेको छ। बुधबार क वर्गको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स पनि 7.83 अङ्कले बढेको छ। यसअघि सोमबार 45 अङ्कले बजार घटेको थियो भने मंगलबार पनि दोहोरो अङ्कले बजार घटेको थियो। कारोबार रकममा पनि मंगलबारको तुलनामा सुधार देखिएको छ। मंगलबार 9 अर्ब भन्दा पनि कम भएकोमा बुधबार 11 अर्ब 35 करोड रुपैयाँ नागेको छ। 2 दिन लगातार हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्यमा गिरावट आएको थियो। बुधबार भने सुधार देखिएको छ। कारोबार रकमका आधारमा पुनर्विमा कम्पनी आज पहिलो नम्बरमा देखिएको छ। यो कम्पनीको आज 1 अर्ब 37 करोड 87 लाख रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। साताको सुरुवातदेखि नै निरन्तर उकालो लागेको सुनको मूल्य बुधबार भने स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 300 रुपैयाँले बढेको छापावाल सुनको मूल्य बुधबार तोलाको 94,500 रुपैयाँमै स्थिर रहेको हो। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 94,000 रुपैयाँ नै कायम भएको छ। मंगलबारको तुलनामा बुधबार चाँदी तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1,370 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 1,896 डलर हाराहारीमा कारोबार भएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। कोरोना महामारीले थलिएको स्वास्थ्य क्षेत्रलाई बजेट केन्द्रित भएको अवस्थामा पनि खेलकुद क्षेत्रमा बजेट सामान्य वृद्धि भएको छ। खेलकुद क्षेत्रलाई सरकारले सकारात्मक तरिकाले हेरिरहेको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जारी गरेको बजेटले विशेष गरी पूर्वाधार निर्माणका लागि जोड दिएको हो। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। विश्वका धेरै राष्ट्रले हरेक वर्षको बजेटमा खेल क्षेत्रलाई वैज्ञानिक तरिकाबाट अगाडि बढाउन योजना बुन्ने गर्छन्। तर नेपालमा भने कुनै प्रकोप या आर्थिक सङ्कट हुँदा खेल क्षेत्रमा नै बजेट खुम्च्याइने गरिन्थ्यो। तर यो आर्थिक वर्षमा भने सामान्य वृद्धि हुँदा बजेट सकारात्मक भएको तर बजेट पर्याप्त नभएको राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्टले बताउनुभयो। मन्त्रालय बढेको बजेट चाहिँ खेलकुदमै बढेको भन्ने कुराको स्पष्ट हुँदैन। एउटा कुरा। दोस्रो कुरो 2 अर्ब 74 करोडको बजेटमा अब युवालाई स्काउटलाई छुट्याएर अनि मन्त्रालयले आफ्नो राख्ने बजेट छुट्याएर अनि राष्ट्रिय खेलकुद परिषदमा आएको बजेट मध्ये पनि तलब, सुविधा, भत्ता, अब कर्मचारीहरूको साधनतर्फ भनौँ न, त्यो खर्च कटाउँदाखेरि मेरो विचारमा 50-60 करोड भन्दा बढी पैसा चाहिँ यो राष्ट्रिय खेलकुद परिषदले खर्च गर्न पाउँदैन, सक्ने अवस्था छैन। नवौं राष्ट्रिय खेलकुद आगामी वर्ष सञ्चालन गर्ने सरकारले योजना बनाएको छ। अध्यादेशबाट जारी बजेटले खेलकुद क्षेत्रलाई पनि सम्बोधन गरेको छ। तर 4 वर्षअघि राष्ट्रिय खेल घोषणा भएको भलिबललाई किटानी सम्बोधन भएन। भलिबलको अहिलेसम्म आफ्नै पूर्वाधार रहेको छैन। राष्ट्रिय खेल भइसकेपछि दिनुपर्ने प्राथमिकतामा सरकारले सम्बोधन गर्न नसकेको भन्दै नेपाल भलिबल संघका कार्यवाहक अध्यक्ष एम गुरुङले आलोचना गर्नुभयो। भलिबलको आफ्नै एउटा छुट्टै कभर हल, प्रशिक्षण हलहरू चाहिँ प्रशस्त मात्रामा नभएकोले हामी दुखित पनि छौँ। र अहिले आएको बजेटले हामीले आशा गरेका थियौँ पक्कै पनि नेपालको राष्ट्रिय खेल भलिबललाई भौतिक पूर्वाधार निर्माण गर्नको लागि बजेट किटानी सहित बजेट छुटाउनुहुन्छ होला भनेर हामीले आशा लिएका थियौँ। तर हामीले त्यो पाइएन। त्यस अर्थमा हामी सिङ्गो नेपाल भलिबल सङ्घ, हामी चाहिँ भलिबल प्रेमीहरू अत्यन्तै दुखित छौँ।
सरकारले युवा तथा खेलकुद मार्फत कुल 5 क्षेत्रका लागि बजेट विनियोजन गर्ने गर्दछ। तीमध्ये मन्त्रालय, युवा परिषद, स्काउट, युवा स्वरोजगार कोष र राष्ट्रिय खेलकुद परिषद राखेप पर्ने गरेका छन्। वर्षेनी सार्वजनिक गर्ने नीति तथा कार्यक्रममा खेल क्षेत्रलाई आशालाग्दो सम्भावना देखाउने गरे पनि कार्यान्वयनमा भने सधैँ प्रश्न उठ्ने गरेको छ। विश्वका धेरै राष्ट्रले हरेक वर्षको बजेटमा खेल क्षेत्रलाई वैज्ञानिक तरिकाबाट अगाडि बढाउन योजना बुन्ने गर्छन्। तर नेपालमा भने कुनै प्रकोप या आर्थिक सङ्कट हुँदा खेल क्षेत्रमा नै बजेट खुम्च्याइने गरिन्थ्यो। तर यो आर्थिक वर्षमा भने सामान्य वृद्धि हुँदा बजेट सकारात्मक भएको तर बजेट पर्याप्त नभएको राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव केशव कुमार विष्टले बताउनुभयो। अब मौसम समाचार। आज राति देशभर मौसम आंशिकदेखि सामान्य बदलिरही प्रदेश 1, प्रदेश 2, बागमती प्रदेशका थोरै स्थानहरूमा र बाँकी प्रदेशको 1-2 स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकामा विगत 1 महिनादेखि जारी निषेधाज्ञा 10 दिन थप भएको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले जेठ 21 गतेदेखि जेठ 31 गतेसम्म 10 दिन निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। निषेधाज्ञाको समय थपिए पनि यसको मोडालिटी भने परिवर्तन भएको छ। बुधबार अपराह्न 4 बजे बस्ने तय भएको नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी नेताहरूको व्यस्तता र पार्टी एकताका लागि भइरहेका पहल निष्कर्षमा पुग्ने क्रममा रहेकाले बैठक बिहिबार अपराह्न 4 बजे बस्ने गरी स्थगित भएको एमालेले जनाएको छ। मंगलबार बसेको स्थायी कमिटी बैठकले माधव कुमार नेपाल पक्षका केही नेताहरू बाहेक अन्यलाई सम्मानजनक रूपमा पार्टी एकता प्रक्रियामा सामेल गर्ने बारे छलफल भएको थियो। निर्वाचन आयोगले जसपाका अध्यक्ष उपेन्द्र यादव र महन्त ठाकुर 2 जनाको पत्र खारेज गरेको छ। जसपाका दुवै नेताले एक अर्कालाई पार्टीबाट निष्कासन गरेको पत्र सोमबार निर्वाचन आयोगमा दर्ता गराएका थिए। आयोगको बैठकले दुवै पत्र एकसाथ खारेज गरेर पुनः प्रक्रिया पुर्याएर आउन पत्रचार गर्ने निर्णय गरेको छ। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्धको खोप निर्यातमा भारतले लगाएको प्रतिबन्धको असर 91 मुलुकमा परेको बताएको छ। भारतले खोप निर्यातमा लगाएको प्रतिबन्धको कारण नै यी मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट फैलिने जोखिम पनि अत्याधिक देखिएको WHOले जनाएको छ। कोरोना भाइरसको महामारीका बीच सरकारले अध्यादेशबाट आगामी वर्ष 2078-79 का लागि जारी गरेको बजेटमा खेल क्षेत्रतर्फ सामान्य वृद्धि भएको छ। कुल 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गर्दा युवा तथा खेलकुद क्षेत्रमा 2 अर्ब 74 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धौँ, भेटभाडबाट टाढै रहौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।